साथीहरू तपाईँलाई पुनः स्वागत छ टेक्निकल बिर्जन युट्युब च्यानलमा आजको यस भिडियोमा चाहिँ साथीहरू मैले चाहिँ वन र छक्कको मोडेल क्वेसन दुई हजार चौहत्तरको मोडेल क्वेसन ल्याएको छु साथीहरू यहाँभन्दा अगाडि चाहिँ दुई हजार चा। सालमा चाहिँ खुलेको थियो जुन कि पोस्ट महिनामा चाहिँ इक्जाम भएको थियो साथीहरू मैले चाहिँ दुई हजार सालको चाहिँ एकदमै महत्त्वपूर्ण मोडेल क्वेसन लिएर आएको छु साथीहरू यो भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनु होला यदि तपाईँले पनि वन र छक्कको चाहिँ लिखित परीक्षा यही मिति दुई साल नौ महिना चाहिँ चौबिस गते पुस्ट चौबिस गतेको दिन दिन चनुहुन्छ भने दिन तयारी अवस्थामा हुनुहुन्छ भने अब चाहिँ ग्यार हजार पाँच सय करिब त्रिचालिस चौवालिसजना जति लिखित परीक्षाको लागि चाहिँ छनौट भएका छन् साथीहरू अब चाहिँ तपाईँले ता चाहिँ दुई हजार चौहत्तर सालमा आएका मोडेल क्वेसनहरूको बारेमा चाहिँ मैले एकदमै स्टेप बाई स्टेप र प्रश्नसहितको उत्तर मैले चाहिँ तपाईँलाई बताउने छु साथीहरू यो मैले चाहिँ यो भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरूलाई फेरि सानो एउटा रिक्वेस्ट गर्न चाहन्छु यदि यस मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सबभन्दा पहिला त्यस भिडियोलाई लाइक गरिदिनु होला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन नयाँ साथीहरू हुनुहुन्छ भने तल देख्न सक्नुहुन्छ रातो कलरको सब्सक्राइब त्यहाँ गएर सब्सक्राइब गरी बेलायकन आउँछ बेलायकनलाई अलमा प्रेस गरिदिनु होला भन्न चाहन्छु आजको भिडियो सुरु गर्छु यहाँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर एकमा छ वन अतिक्रमण हटाउन नेपाल सरकारले कति वर्षको रण रणनीति लिएको छ यो चाहिँ दुई हजार चौरात्तरमा चाहिँ पाँच वर्षको रणनीति थियो रहेको छ त्यसै गरी फरेस्ट अफ्ल्याम्प भनेर जङ्गलका कुन प्रजातिलाई चिनिन्छ भनेको छ यसको सही उत्तर रहेको छ प्लास रहेको छ त्यसै गरी आ, कुन जनावरलाई चरिचरण दस्तुर लाग्दैन भनेको छ उत्तर यसको चाहिँ गाई रहेको छ गाईलाई चाहिँ चरिचरणको दस्तुर लाग्दैन नेपालमा कतिवटा संरक्षित वन रहेको छ नेपालमा आठवटा चाहिँ संरक्षित वन रहेको छ वनरक्षकको दरबन्दी कुन निकायमा हुन्छ यसको चाहिँ उत्तर रहेको छ रेन्ज पोस्टमा त्यसै चिनिया परम्परामा छोरी जन्मेपछि वृक्षारोपण गर्ने रुखको नाम के हो भनेको छ यसको उत्तर चाहिँ पाउलोनिया रहेको छ नेपालमा तराईको वन प्रतिशत कति प्रतिशतले प्रतिशतको दरले विनाश हुँदै गएछ अब नेपालको जुन तराईको वन छ त्यो कति प्रतिशतले चाहिँ विनाश हुँदै गएको छ गए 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 यसको गए? प्रश्न रहेको छ यसको सही उत्तर रहेको छ एक पोइन्ट तिन प्रतिशतले चाहिँ विनाश हुँदै गएको छ गए गए? चेपाङ जातिमा छोरीको बिहेमा कुन वनस्पतिलाई दाइजो दिने चलन रहेको छ यसको उत्तर रहेको छ चिउरी सालको वैज्ञानिक नाम के हो यसको उत्तर रहेको छ सोरिया रो बुस्ता जिल्ला वन अधिकृतले छपान भएका मध्ये कति प्रतिशत रुखहरू जाँबुझ गर्नुपर्ने हुन्छ यसको उत्तर रहेको छ दस प्रतिशत चाहिँ जिल्ला वन अधिकृतले छपान भएका मध्ये दस प्रतिशत चाहिँ रुखहरू जाँबुझ जाँचबुझ गर्नुपर्ने हुन्छ सामुदायिक वनको विधान र कार्ययोजना स्वीकृत गर्ने कुन निकाय हो भनेको छ यसको उत्तर रहेको छ जिल्ला वन कार्यालयले चाहिँ सामुदायिक वनको विधान र कार्ययोजना चाहिँ स्वीकृत गर्ने निकाय त्यो हो त्यसै गरी असार आठ गते नेपालमा कुन दिवस मनाइन्छ भनेर पनि आउन सक्छ त्यसको उत्तर रहेको छ जनगणना दिवस असार आ आठ गते क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो यो अवश्य पनि आउन सक्छ साथीहरू यसको उत्तर रहेको छ सेफ राष्ट्रिय निकुञ्ज हो बागको बच्चालाई के भनिन्छ यसको उत्तर रहेको छ सबैलाई थाहा छ डमहरू डमहरू बागको बच्चालाई भनिन्छ गणतान्त्रिक नेपालमा अहिलेसम्म कतिजना प्रधानमन्त्री भइसकेका छन् दुई हजार चौरात्तरमा चाहिँ गणतन्त्र नेपालमा अहिले चाहिँ अहिलेसम्म चाहिँ चारजना भनेपछि लगभग अहिले चाहिँ चौरात्तरमा हो त्यो हिसाब गर्नुहोस् पाँच छजना कति हुन्छ त्यो चाहिँ हिसाब गरेर चाहिँ तपाईँले राख्नु होला आउन पनि सक्छ वंशानु भन्नाले के, के बुझिन्छ यसको उत्तर रहेको छ वंशानु भन्नाले डिएनएको सबभन्दा सानो एकाइलाई चाहिँ वंशानु भनिन्छ हाल विश्वमा कतियौँ पुस्ताको कम्प्युटर प्रयोगमा आइरहेको छ यो चाहिँ यो पाँचौँ पुस्ताको चाहिँ कम्प्युटर चाहिँ प्रयोगमा आइरहेको छ विश्वमा माटोको भाँडो बनाउने चिनियाँ कलालाई के भनिन्छ भनेको थियो दुई हजार चौरात्तरमा यसको उत्तर रहेको छ सिरामिक्स सन् उन्नाइस सय सन्तानब्बेमा स्क्लोन गरी जमाएको जन्माइएको भेडाको नाम के राखिएको थियो जसको उत्तर रहेको छ डोली विश्व प्रसिद्ध टाइम पत्रिकाले सन् दुई हजार दसको वर्ष पुरुष घोषणा गरेको गरेका मार्क जुकेर वर्ग केसँग सम्बन्धित छन् भनेको छ यसको चाहिँ उत्तर रहेको छ फेसबुक सम्बन्धी सम्बन्धित छन् राष्ट्रिय वन क्षेत्रभित्रको प्लट निर्धारण कसले गर्दछ राष्ट्रिय वन क्षेत्रभित्रको जुन प्लट छ त्यो चाहिँ कसले निर्धारण गर्दछ भनेको छ यसको उत्तर रहेको छ जिल्ला वन अधिकृतले त्यसै गरी प्रकृतिको कुचिकार भन्नाले कुन जीवलाई चिनिन्छ भनेको छ यसको उत्तर चाहिँ गिद्ध रहेको छ प्रतिकारको प्र प्रकृतिको कुचिकार कथा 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 कुन ठाउँबाट बनाइन्छ वनरच तयारी सहयोग रहेछ यसको उत्तर चाहिँ खयरको काठबाट चाहिँ कथा काठ बनाइन्छ कस्तुरीको कस्तुरी मृगको खास विशेषता के हो भनेको छ यसको चाहिँ उत्तर रहेको छ बिना हो कस्तुरीको खास विशेषता मध्यावती क्षेत्र व्यवस्थापन निर्देशिका कुन सालमा जारी भएको हो मध्यावती क्षेत्रको व्यवस्थापन निर्देशिका यसको उत्तर रहेको छ विक्रमसम्म दुई हजार छपन्न सालमा मध्यावती क्षेत्र व्यवस्थापन निर्देशिका जारी भएको थियो पछिल्लो जनगणना अनुसार नेपालमा हाल पाठे बाघको सङ्ख्या कति रहेको अनुमान रहेको छ यो चाहिँ दुई हजार पच चौहत्तरको क्वेसनमा चाहिँ एक सय पचपन्न सङ्ख्या थियो दुई हजार काठमाडौँबाट एकदमै नजिक पर्ने राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ एकदमै नजिक पर्ने काठमाडौँबाट शिवपुरी राष्ट्रिय निकुञ्ज हो नेपालमा खोटो सङ्कलन गरिने मुख्य प्रजाति कुन हो भनेको छ यो चाहिँ खोटे सल्लो रहेको छ सङ्कलन गर्ने जुन प्रजाति चाहिँ खोटे सल्लो रहेको छ यसको उत्तर क्षेत्रफलको हिसाबले सबभन्दा सानो संरक्षित क्षेत्र कुन हो भनेको छ यो चाहिँ उत्तर रहेको छ कृष्णसार जाउला खेलको सदर चिडियाखाना कुन राणा प्रधानमन्त्रीको कार्यकालमा निर्माण भएको हो यसको चाहिँ उत्तर रहेको छ युद्ध शमशेरको पालामा चाहिँ यो चाहिँ सदर चिडियाखानाको चाहिँ निर्माण भएको हो नेपालमा कतिवटा शिकार आरक्ष स्थापना भएको छ यसको उत्तर रहेको छ एउटा मात्रै शिकार आरक्षको स्थापना भएको छ अन्तर्राष्ट्रिय सिमसार दिवस कहिले मनाइन्छ यसको उत्तर रहेको छ फरवरी दुईमा चाहिँ अन्तर्राष्ट्रिय सिमसार दिवस मनाइन्छ साथीहरू मैले चाहिँ आज लगभग चालिस पचासवटा चाहिँ मोडेल क्वेसन चाहिँ दुई हजार चौरात्तरमा आएको क्वेसनहरू चाहिँ तपाईँहरूलाई चाहिँ अपडेट गराएँ साथीहरू कस्तो लाग्यो भिडियो तपाईँले यदि भिडियो राम्रो लाग्यो भने अवश्य पनि यस भिडियोलाई लाइक गरिदिनु होला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तल देख्न सक्नुहुन्छ सब्सक्राइब गरेर बेलायकनलाई अलमा प्रेस गरिदिनु होला र आफ्नो साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला साथीहरू करिब लोकसेवा आयोग लुम्बिनी प्रदेश वनरचकको चाहिँ गेह लगभग साढे एघार हजार जति साथीहरूले चाहिँ तपाईँले लिखित तपाईँले दिँदै हुनुहुन्छ चा, र चाहिँ अब चाहिँ तपाईँले चाहिँ एकदमै तयारी चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू आजको भिडियो यति नै बनाउन चाहन्छु साथीहरू आगामी दिनमा यस्तै अझै महत्त्वपूर्ण भिडियो लिएर आउनेछु तबसम्मका लागि चाहिँ बिदा दिनुहोस् नमस्कार